इक्जाम्पल टेक्स्ट बुकको L&B OpenM भन्ने बुकको सिग्नल्स एन्ड सिस्टम्स त्यसमा छ। टी दिएको छ फिगरमा हेर्ने। ओरिजिन भइहाल्यो, माइनस ओरिजिनमा चाहिँ माइनस T1 बाट प्लस T1 सम्म म्याग्निट्युड 1 छ, फंक्सनको भ्यालु 1 छ। T1 बाट बाँकी माइनस T/2 सम्म 0 छ। त्यस्तै माइनस T1 बाट माइनस T/2 सम्म 0 छ। र हामीले चाहिँ फंक्सनको पिरियड लिनुपर्ने हुन्छ, पिरियडिक सिग्नलको फन्डामेन्टल पिरियड डिफाइन गर्नुपर्ने हुन्छ। त्यो डिफाइन गर्दा फेरि मैले यसरी 0 बाट t सम्म पनि गर्न पाउँछु, किनभने अप्पर लिमिट t लोअर लिमिट 0, t - 0 इक्वल टु t। अब बुकहरुमा t नट नै लेख्छ भन्ने छैन, इक्जाममा अब न्युमेरिकलमा यसरी t नट पनि लेख्न सक्छ, यहाँ क्यापिटल T नट भनेर फन्डामेन्टल पिरियड, नभए यसलाई मात्रै पनि गर्छ। किन भन्दा यो जुन बुकबाट मैले लिएको छु L&B OpenM त्यसमा फन्डामेन्टल पिरियडलाई क्यापिटल T मात्रै पनि लेख्छ। मैले सुरुको क्लासमा पनि भनेको थिएँ पिरियडिक एपिरियडिक पढाउने बेलामा। अब मलाई 0 बाट t सम्म लिन पर्यो भने के छ त, यो 0 बाट T1 सम्म 1 बाइ फंक्सन, त्यसपछि T1 बाट यो पोइन्ट थाहा छैन, यो पोइन्ट डिटरमाइन गर्न सकिन्छ। दिस माइनस दिस गरिदियो भने यो आउन सक्छ हैन। यो थाहा भयो भने पनि के हुन्छ, फेरि यो पोइन्टबाट फेरि यो t सम्म फेरि के छ त 1 नै हुन्छ। मैले जे कुरा काम गर्दा फेरि पनि एउटा यो सेगमेन्टको अर्को यहाँ आउने सेगमेन्टको गर्नु पर्यो, डबल हुन्छ, टाइम पनि बढी लाग्छ, यसले कम्प्लेक्सिटी पनि बढाउन सक्छ। अब यसको अल्टरनेटिभ के त भन्दाखेरि एउटा अर्को पिरियड भनेको अप्पर लिमिट t/2 लोअर लिमिट माइनस t/2। अब अप्पर लिमिट माइनस लोअर लिमिट, अप्पर लिमिट t/2 छ, माइनस भयो, लोअर लिमिट माइनस t/2 छ, माइनस माइनस प्लस भएपछि t/2 प्लस t/2 यो पनि t आउँछ। फन्डामेन्टल पिरियड भनेपछि के हुनु पर्यो त, एउटा पोजिटिभ हाफ साइकल हुनु पर्यो, अर्को नेगेटिभ हाफ साइकल हुनु पर्यो। नेगेटिभ हाफ साइकलको यो हाफ पोर्सन भयो, नेगेटिभ हाफ साइकलको पनि यो अर्को हाफ पोर्सन हो। यो T1 बाट t/2 माइनस T1 बाट माइनस t/2 गरेर नेगेटिभ हाफ साइकल बन्छ। पोजिटिभ हाफ साइकल भनेको माइनस T1 बाट प्लस T1 सम्म भयो, भनेपछि एउटा कम्प्लिट साइकल भयो यसले पनि। र मैले यस्तोमा लिँदाखेरि के गर्छु त, माइनस t/2 बाट प्लस t/2 सम्म लिन्छु। हजुर आवर्ती कस्तो सानो जस्तो लाग्यो तर हजुरको हो र, अड्केर जस्तो लागिरहेको। भयो। हजुर मेरो मात्र कि खै अड्केर जस्तो लागिरहेको थियो कि, त्यही भएर भनेको। होइन ठिकै छ, अब त्यो कहिले अब नेटले होला नि, सबैको क्लास छ हैन। यहाँ फेरि अब क्वार्टरबाट तिमीहरूलाई WRC क्वार्टरमा प्रत्येक क्वार्टरमा सबै सरहरूको क्लास लिइरहनु भएको छ, त्यसले गर्दा पनि हुनसक्छ। अरू साथीहरू पनि प्रब्लम भयो भने विचार गरौँला, पछि केही फरक पर्दैन, बुझेर गर्नु पर्यो। यो हामीले यसरी डिफाइन गरिन्छ हैन। त्यसपछि के भयो त, फंक्सन डिफाइन गर्नु पर्यो भने के गर्ने त, एउटा फन्डामेन्टल पिरियड लिनु पर्यो माइनस t/2 बाट प्लस t/2। त्यो फन्डामेन्टल पिरियड भित्र के छ त, हाम्रो फंक्सनको भ्यालु एक्जिस्ट भनेको माइनस T1 बाट प्लस T1 सम्म मात्रै छ। भनेपछि मैले एउटै रेन्ज माइनस T1 बाट प्लस T1 मा 1 छ, T1 बाट t/2 मा 0 छ, माइनस T1 बाट माइनस t/2 सम्म 0 छ। भनेपछि मैले एउटा सिंगल सेगमेन्टमा काम गर्न पाएँ। जे गर्नुपर्ने हो हैन, त्यो सबै गर्न पाउँछ सिंगल सेक्सनमा, त्यही भएर सजिलो हुन्छ। हेर्ने सबैले यो गरिसकेको हो। नम्बर 2 को लागि हेर्नु पर्यो। 2 को सोलुसनमा जानु पर्यो हैन। फ्रम द गिवन फिगर द सिग्नल xt इज डिफाइन्ड एज xt, यो भन्दा अघिको ग्राफ हो, यो ग्राफ हो। यसको फंक्सन लेख्नु पर्यो भने के कसरी लेख्ने त, xt इक्वल टु 1, xt इक्वल टु हामीले भ्यालु लेख्ने हो 1 छ। यो जुन पिरियड छ त्यो पिरियड, एउटा पिरियड भित्र xt लाई डिफाइन गर्ने हो। यो ग्राफको फंक्सन डिफाइन गर्नु पर्यो।
एकदमै सिन्सियर हुनुपर्छ यसमा। यो बिग्रियो भने सबै प्रोसेस बिग्रियो। अनि चाहिँ कसरी लेख्नु त भन्दाखेरि xt इक्वल टु 1 फर t इज ग्रेटर देन माइनस t1 लेस देन प्लस t1। त्यस्तै xt इक्वल टु 0 फर t इज ग्रेटर देन t1 लेस देन t/2 एन्ड t इज लेस देन माइनस t1 ग्रेटर देन माइनस t/2। अब यसरी दुईवटा सेगमेन्ट लेख्नुभन्दा एउटै हामीले मोडुलस युज गरेर लेख्न पाइन्छ त्यही कुरालाई। त्यही भएर यहाँ लेखेको छु फ्रम द गिभन सिग्नल xt इज डिफाइन्ड हिज xt इक्वल टु 1 कति बेला छ एब्सोल्युट भ्यालु t इज लेस देन t1 भनेपछि अब एकपल्ट t मा हामीले पोजिटिभ राखियो भने t इज लेस देन t1, t नेगेटिभ राखियो भने लेस देन ग्रेटर देन हुन्छ, यता -1 छ हैन, t इज ग्रेटर देन माइनस t1 भनेपछि माइनस t1 बाट प्लस t1 सम्म फंक्सनको भ्यालु त्यो सेगमेन्टमा 1 छ। यसरी यो फंक्सनको चाहिँ अब लिमिटहरु तिमीले डिफाइन गर्न त म्याथमा नि पढेको हो। त्यस्तै 0 छ, 0 के छ त यो मोडुलस लेस एब्सोल्युट भ्यालुले चाहिँ हाम्रो के हुन्छ त एकपल्ट पोजिटिभ भ्यालु लिनु पर्यो दुईटैमा, अर्कोपटक नेगेटिभ भ्यालु लिनु पर्यो। पोजिटिभ भ्यालु लिँदा के हुन्छ t इज ग्रेटर देन t1 लेस देन t/2। अघि फिगरमा पनि थियो हुन्छ कि नै हेर्ने t इज ग्रेटर देन t1 लेस देन t/2 छ कि छैन हेर्ने। हेर्ने अब यो 0 छ, यहाँ 0 कति बेला छ भन्दा फेरि यो t इज ग्रेटर देन t1 लेस देन t/2 मा 0 भयो। t इज ग्रेटर देन माइनस t1 लेस देन प्लस t1 मा 1 भयो। अब मैले यसलाई कसरी डिफाइन गर्ने त भन्दा t इज ग्रेटर देन माइनस t/2 लेस देन माइनस t1। अब त कसरी हुन्छ त भन्दा फेरि अब t को नेगेटिभ भ्यालु राख्यो भने यो हाम्रो के हुन्छ त ग्रेटर यो जुन छ हाम्रो लेस देन सिम्बल यो ग्रेटर देनमा जान्छ यसरी हैन, अनि त्यसपछि आइहाल्छ t इज ग्रेटर देन माइनस t/2 लेस देन माइनस t1 त्यही हुन्छ। t इज ग्रेटर देन माइनस t/2 लेस देन t1 नेगेटिभ भ्यालुजमा जाँदा फेरि हाम्रो के भयो त बल्ल मैले माइनस t/2 बाट t1 मा 0 छ भनेर डिफाइन गरे, माइनस t1 बाट प्लस t1 मा 1 छ फंक्सनको भ्यालु भनेर डिफाइन गरे, t1 बाट t/2 सम्म 0 छ भनेर एउटा पिरियडमा माइनस t/2 टु प्लस t/2 पिरियडको मैले डिफाइन गरे फंक्सन यसरी। र जहिले पनि के छ त फन्डामेन्टल पिरियड छ भने फन्डामेन्टल पिरियडको रेसिप्रोकल फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ t इक्वल टु 2π/ओमेगा0 हुन्छ भने ओमेगा0 इक्वल टु 2π/t। अब यो फिगरमा t भएको भएर क्यापिटल T लेखियो फन्डामेन्टल पिरियड, नत्र भने मैले जनरलाइज गर्ने बेलामा थ्योरीमा मैले t0 गरेको छु त्यो पनि याद गर्ने। त्यही भएर नोटेसनहरु जान्नुपर्छ हामीले। दिस इज अ स्क्वायर वेभ, यस्तोलाई स्क्वायर वेभ भन्छ। किन भन्दा फेरि यसको चाहिँ ड्युटी साइकल 50% छ, त्यो भए पनि स्क्वायर वेभ भयो। अब फोरियर सिरिज कोएफिसिएन्ट निकाल्नु पर्यो। वी हैव d0 इक्वल टु 1/t इंटीग्रेशन ओभर t xt dt, यो हाम्रो जनरल यो हाम्रो जनरल इक्वेसन भयो। किन भन्दा d0 इक्वल टु a0 थियो, a0 को भ्यालु 1/t0 इंटीग्रेशन ओभर t0 xt dt। यो मैले यहाँ यो t0 लेखेको यो राम्रोसँग नै लेजर पोइन्टर एकदम राम्रोसँग यो मात्र लेखेँ मैले, किन भन्दा मैले यहाँ 0 बाट t पनि लिन पाउँछु, माइनस t/2 बाट प्लस t/2 पनि लिन पाउँछु। त्यही भएको अनुमान मैले दुवैलाई रिप्रेजेन्ट गर्न मैले यसरी लिएको। कुनै बुकमा 0 टु t, कुनै बुकमा माइनस t/2 बाट प्लस t/2 लेखेको र बुकै हुन्छ, तर मैले यसरी लेख्छु। यो पनि टेक्स्ट बुकमा छ, गजबले पाइन्छ। 1/t भनेको 1/t नै भइहाल्यो, त्यसको भ्यालु दिएको छैन, t इक्वल टु t नै छ हाम्रो फिगरमा, फिगर अनुसार। र यो पिरियडको के छ त माइनस t1 बाट प्लस t1 सम्म मात्रै फंक्सनको भ्यालु एक्जिस्ट छ। मैले लिनु पर्यो t चाहिँ माइनस t/2 बाट प्लस t/2
माइनस टी बाई टूबाट प्लस टी बाई टूमा पनि फङ्सनको भ्यालु नन जिरो 1 हुने रेन्ज भनेको माइनस टी वानबाट प्लस टी वान। त्यसैले टास्क राम्रोसँग फेरि सुन्ने कि हामीलाई यो फङ्सन दियो भने यो फङ्सनको ग्राफ प्लट गर्न जान्नु पर्यो। ग्राफ दियो भने ग्राफबाट यसरी फङ्सन डिफाइन गर्न जान्नु पर्यो। त्यसपछि यो फङ्सन डिफाइन गरिसकेपछि बल्ल मैले फेरि लोअर लिमिट र अप्पर लिमिट यो चाहिँ म एकदम केयरफुल हुनुपर्छ हैन। विच इज इक्वल टु 1 बाई टी 2t1 हुन्छ। यहाँ इक्वल टु छुटेर रहेछ, यहाँ इक्वल टु हुनु पर्यो 1 बाई टी इन्टिग्रेसन ओभर माइनस टी वानबाट प्लस टी वान डिटी भनेको कन्स्ट्यान्ट हो। कन्स्ट्यान्टको टी हुन्छ, टी चाहिँ एउटा अप्पर लिमिट टी वान छ माइनस लोअर लिमिट माइनस टी वान भनेपछि टी वान 2t1 हुन्छ। त्यसैले 1 ओभर टी 2t1 भयो। यहाँ मैले इक्वल यहाँ मिसप्लेस भएर रहेछ, एडिट गर्नु छ। डी नट इक्वल टु 2t1 बाई टी फर एन इक्वल टु 0 किन डिएन हो। डिएनमा चाहिँ एन इक्वल टु 0 भयो भने डी नट हुन्छ, त्यसैले एन इक्वल टु 0 मा भयो। अब त्यसपछि डिएन निकाल्नु पर्यो। डिएन निकाल्ने डिएनको फर्मुला के थियो हामीले योभन्दा अगाडि क्लासमा 1 बाई टी इंटीग्रेशन over t, that is the fundamental period both, xt e power minus j n omega naught t dt, which is equal to 1 by t, and this t is given taken as minus t by 2 to plus t by 2, and the non-zero range of the function is minus t1 to plus t1, and in this range, that is between minus t1 to plus t1, the function xt has the value 1, so xt becomes 1 in this range, e power j n omega naught t dt. अब यसलाई गर्ने बेलामा कन्स्ट्यान्ट भइहाल्यो, कन्स्ट्यान्टको सेभल 1 बाई टी भइहाल्यो। यसको चाहिँ गर्ने बेलामा एक्सपोनेन्शियलको थाहा छँदैछ, e पावर माइनस जे एन ओमेगा नट टी बाई माइनस जे एन ओमेगा नट, अप्पर लिमिट t1 लोअर लिमिट माइनस t1 इक्वल टु 1 बाई माइनस जे एन ओमेगा नट टी 1 बाई माइनस जे एन ओमेगा नट टी यहाँ आयो। अप्पर लिमिटमा एकपटक t1 राख्नु पर्यो, e पावर माइनस जे एन ओमेगा नट t1 एन्ड e पावर माइनस जे एन ओमेगा नट t1 e पावर माइनस त्यसपछि फेरि माइनस e पावर माइनस जे एन ओमेगा नट माइनस t1 गर्दा फेरि माइनस माइनस प्लस भएर e पावर जे एन ओमेगा नट t1 भयो यहाँ। अब यो तिमीले सिम्पल इन्टिग्रेसन पढेको पनि छ। अब मैले के गर्छु त भन्दा फेरि यो माइनस जुन छ माइनसले खोलिदिन्छु, माइनसले खोल्यो भने माइनस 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 प्लस माइनस भएर e पावर माइनस जे एन ओमेगा नट t1 भयो, e पावर माइनस जे एन ओमेगा नट t1 भयो यहाँ। अब यो माइनस र यो माइनस प्लस भयो, प्लस e पावर जे एन ओमेगा नट t1 यहाँ आयो, त्यही भएर यहाँ माइनस हरायो, डिभाइड बाई 2j e पावर जे थीटा माइनस e पावर माइनस जे थीटा बाई 2j भनेको साइन थीटा भयो। मैले त्यता लैजानु पाएँ। बाँकी रहेको भनेको जे यता आइहाल्यो, 2 यहाँ छैन, त्यसैले यता 2 र यता 2 गर्छु, 2 2 क्यान्सल भयो, अनि एन ओमेगा नट टी भइहाल्यो हैन। सो 2 बाई एन ओमेगा नट टी साइन एन ओमेगा नट t1, बट ओमेगा नट टी इक्वल टु 2 पाई बाई t into t, because omega naught equal to 2 pi by t we have defined already. This is the fundamental frequency. tt cancel भएपछि 2 pi भयो, त्यसैले यहाँ n ओमेगा नट t को ठाउँमा हामीले यहाँ के गर्न पायो त 2 pi लेख्न पायो हैन। 2 pi भयो, 2 pi यहाँ लेख्न पाएपछि 2n pi भयो, 2 2 क्यान्सल भएपछि 1 by n pi, 1 by n pi sin n ओमेगा नट t1 for n does not equal to 0 हाम्रो यो भयो। अब मैले के गर्छु त यसमा अब मैले के गर्छु भनेदेखि अब यो मैले बुकबाट लिएको हो, टेक्स्ट बुकमा छ यो। मैले यहाँ 40 इक्वल टु t1 मात्रै गरेको छु, बुकमा चाहिँ 40 इक्वल टु 41 छ, 40 इक्वल टु 81, 40 इक्वल टु 12 t1 को पनि दिएको छ। मैले एउटाको मात्रै गरेँ,
अब यहाँ हाम्रो चाहिँ के छ त भन्दाखेरि यो t1 को भ्यालु कति हो त मलाई थाहा छैन, त्यही भएर मैले चाहिँ यो बनाउनु पर्यो। फर t इक्वल टु 41 भनेर मैले चाहिँ एजम मैले लिएँ। त्यसपछि हामीले लिने बेलामा यो के गर्ने त भन्दाखेरि कम्पोजिट फर्मको रूपमा लिने, हाइली कम्पोजिट। त्यसैले 4, 8 र 16 को चाहिँ बुकमा छ। मैले 4 को मात्रै गरेँ। हामीले एउटा इक्जाम्पल हो, बुझ्ने हो। ओमेगा नट t1 छ भने t1 भनेको कति t/4 हुने भयो यहाँबाट। ओमेगा नट इन्टु t/4 भयो। ओमेगा नट भनेको 2π/t, t1 भनेको t/4 भयो। भनेपछि यो टी क्यान्सल भयो, 2 भनेपछि π/2 भयो। त्यो भयो भने के छ त डी नट भनेको 2t1/t छ। 2t1/t भनेको 41 छ, यी हामीले डिफाइन गरेको यहाँ, त्यही भएर 41 आयो, which is equal to 1/2, and this d naught is the Fourier series coefficient for n equal to 0, or we can say this is the DC component. n equal to 0 गर्दा फेरि cos n ओमेगा नट t भनेको 0 हुन्छ। n ओमेगा नट n equal to 0 गर्यो भने फ्रिक्वेन्सीको टर्म पनि 0 हुने भयो हैन। dn भनेको sin n π/2/n π छ, हो कि नै यहाँ हेरौँ। अब हाम्रो के छ त n ओमेगा नट अब t1 को ठाउँमा t/4 हुने भयो हैन। t/4 भएको भएर हाम्रो के छ त यहाँ ओमेगा नट t1 को ठाउँमा π/2 लेख्न पाइयो। त्यही भएर ओमेगा नट t1 को ठाउँमा π/2 sin n π/2 भयो। सो 1/n π sin n π/2 भयो। dn इक्वल टु 1/n π इन्टु sin n π/2 भनेको sin n π/2 डिभाइड बाई n π for n does not equal to 0। यसले हार्मोनिक्सहरू दिने भयो। d1 d-1 d2 अब d-2 d3 d-3 त्यस्तै जाने भनेको के हो त हाम्रो चाहिँ हार्मोनिक्स हो। र यसमा हाम्रो चाहिँ के छ त sin n π/2/n π छ भने d नटको भ्यालु त हामीले निकालियो 1/2। अब हामीले d1 d-1 d2 d-2 त हेर्दा जाने d1 इक्वल टु d-1 इक्वल टु 1/π हुन्छ, किन n इक्वल टु 1 राख्यो भने sin π/2 बाई पाई भयो 1। नभए यो क्यालकुलेटरमा आएन, सजिलो हुन्छ, सोझै पाईको ठाउँमा चाहिँ 180 डिग्री राख आएन, नभए चाहिँ रेडियन मोडमा लैजाऊ, यो सबै आइहाल्छ। म धेरै कुरा केही गर्दिनँ। तिमीले न्युमेरिकल मेथड्स पढिसकेको पछि क्यालकुलेटर चलाउन आउँछ। इभनमा सबै 0 आउँछ, अडमा अल्टरनेटिभ हुन्छ, 1 मा चाहिँ d1 d-1 दुवैको चाहिँ के छ त पोजिटिभ आएको छ 1/π भने। अब त्यसपछिकोमा अड नम्बर भनेको 3 हो, प्लस माइनस 3 मा -3π, प्लस माइनस 5 मा प्लस, त्यसपछि प्लस माइनस 7 मा फेरि -1/7π, त्यसरी जान्छ। यो ट्रेन्ड हेर्ने यी प्लस छ माइनस छ प्लस छ, त्यसपछि माइनस फेरि प्लस फेरि माइनस हुन्छ अड नम्बरमा। इभन जति सबैमा 0 हुने भयो। त्यसलाई मैले प्लट गरेको यहाँ। द प्लट अफ dn for t equal to 41 is shown below। अब हाम्रो चाहिँ के छ त n इक्वल टु 0 मा अब 1/2 भयो, यो 1/2 हो। n इक्वल टु 1 मा 1/3π, n इक्वल टु -1 मा 1/3π, n इक्वल टु 2 मा 0, n इक्वल टु -2 मा 0, n इक्वल टु 3 मा -1/3π, n इक्वल टु -3 मा -1/3π, n इक्वल टु +-4 मा 0, n इक्वल टु +-5 मा 1/5π 1/5π, 6 मा 0, 7 मा +-7 मा -1/7π गयो, त्यसरी आउने भयो। यो हाम्रो जनरल स्केच भयो। अब यो लेभलसम्म तिमीहरूले चाहिँ अब यो चाहिँ धेरै रिपिटेडली आइरहने क्वेसन भएको भएर यसको चाहिँ त्यो लेभलसम्म गर्ने, नभए त्यहाँ हामीले के भयो त एटलिस्ट हामीले यहाँसम्म निकालेको हुनु पर्यो। डी नट र डिएनको भ्यालु यहाँसम्म निकाल्नुपर्छ काम्तीमा। कसैले बुझेको छैन भने मलाई चाहिँ हजुर एकचोटि सर फेरि ल ठिक छ हेर्ने, ठिकै छ। बुझेर अगाडि बढ्ने हो, नबुझिकन अगाडि बढेर काम पनि छैन। अब हाम्रो चाहिँ क्वेसन भयो लेट xt इक्वल टु 1 प्लस साइन ओमेगा नट टी प्लस 2 कस ओमेगा नट टी प्लस कस 2 ओमेगा नट टी प्लस π/4 which has fundamental frequency ओमेगा नट
Determine the Fourier series coefficients. Question number 1. Question number 2 मा determine the Fourier series coefficients of the periodic signal in the figure below. यो भयो दिएको सिग्नल। अब यस्तो दियो भने चाहिँ यसलाई पनि हामीले चाहिँ अब अरेन्ज गर्ने युलर रिलेसन लगाएर त्यसपछि सिन्थेसिस इक्वेसनलाई डिकम्पोज गर्ने। यो पनि म अब सरसर बताइदिन्छु। मेन यो 2 मा यो फोकस हुनुपर्छ। यस्तो भयो भने यो ग्राफिकल रिप्रेजेन्टेसन अफ पिरियोडिक सिग्नल हो। यसरी ग्राफ दियो भने यसको हामीले फंक्सन डिफाइन गर्न सक्नु पर्यो र फंक्सन दियो भने यस्तो ग्राफ प्लट गर्न सक्नु पर्यो पहिलो नम्बरमा। दोस्रोमा मैले चाहिँ पिरियड चाहिँ कसरी लिने त? पिरियड लिने भनेको एउटा रेन्ज 0 बाट यो t सम्मको एउटा पिरियड हुन्छ, अर्को -t/2 बाट +t/2 सम्म अर्को पिरियड हुन्छ। मैले कुन पिरियड लिँदा मलाई चाहिँ सजिलो हुन्छ मैले त्यो लिन्छु। यो केसमा माइनस बाट प्लस सम्म यसरी आएको केसमा के छ त 0 बाट t लियो भने मैले 0 बाट t1 को एउटा सेक्सन, अर्को यो पोइन्ट देखि लिएर यो t सम्मको अर्को सेक्सन, दुईवटा सेगमेन्टलाई मैले मिलाएर बल्ल कम्प्लिट पोजिटिभ हाफ साइकल बन्छ। अनि यो t1 बाट यहाँसम्मको अर्को कम्प्लिट नेगेटिभ हाफ साइकल भयो। बल्ल एउटा फन्डामेन्टल पिरियड भयो। यसरी पनि गर्न मिल्छ, तर के हुन्छ कम्प्लेक्सिटी बढाउँछ। एउटा मैले यो सेगमेन्टको काम गर्नु पर्यो, अर्को चाहिँ मलाई यो पोइन्ट डिटरमाइन गर्नु पर्यो। यो र यो दिएको छ पोइन्ट त आउला, तर पनि अब यो पोइन्ट दिए पनि नदिए पनि के छ त फेरि अर्को सेगमेन्ट आयो। सेम प्रोसेस मैले दुईवटा सेगमेन्टको लागि गर्नु पर्यो भनेदेखि यसले कम्प्लेक्सिटी बढाउँछ। अब अर्को चाहिँ कुन रेन्जमा हेर्ने, योबाट यो रेन्ज -t/2 बाट +t/2 सम्मको रेन्जमा हेर्दा फेरि यो रेन्जमा 0 छ। अब 0 को त हामीलाई थाहा छ डेरिभेटिभ एन्टिडेरिभेटिभ दुवैमा 0 को छ भनेदेखि हामीले त्यसलाई लिइन्न। यो पनि 0 छ भनेपछि नन जिरो, यो कम्प्लिट हाफ साइकल भयो। कम्प्लिट हाफ साइकल 0 भइहाल्यो। यो दुईटा सेगमेन्ट गरेर कम्प्लिट हाफ साइकल भयो। 0 भएकोबाट नेगेटिभ कम्प्लिट हाफ साइकल भनेपछि अब हाम्रो 0 छ, फरक परेन। अब पोजिटिभ हाफ साइकल भनेको अर्को के छ त यो -t1 बाट +t1 सम्म छ। सिंगल सेगमेन्टमा जान पाइयो। यसरी नन जिरो सेगमेन्ट हेर्ने हो कि हामीले कसरी लिने भन्ने। -t1 बाट +t1 सम्म 1 मात्रै छ फंक्सनको भ्यालु भनेपछि मैले -t/2 बाट +t/2 सम्म लिन्छु यसमा। यदि यो सिग्नल हैन यसरी आउँथ्यो, अब सिग्नल दिने बेलामा यसरी दियो सपोज, तिम्रो के हुन्छ त यसरी आयो कुनै सिग्नल, सपोज यसरी आउँछ हैन, यसरी आयो, यसरी आउँदै गयो। हामी अलि रफ जस्तो देखिन्छ, त्यसमा माइन्ड नगर्ने, फिगर प्लट गर्दा त्यस्तै हुन्छ। त्यसपछि यतातिर पनि गयो, तिम्रो यसरी गयो हैन, त्यसपछि बल्ल फेरि अनि अर्को आयो। यस्तो किसिमको छ भने 0 भयो। अब यो t1 भयो यसरी दिएकोमा, अब यो t भयो, यो कम्प्लिट पिरियड यसैमा मैले बनाएको। यो फंक्सनको भ्यालु 1 भयो हैन, सरी यो फंक्सनको भ्यालु 1 भयो, 1 भयो। अब यता यो t भइहाल्यो यस्तै हैन। अब यता यो फंक्सनको भ्यालु xt भयो भने अब यस्तो छ भने फेरि मैले यहाँ यो पोइन्ट देखि लिएर मैले यो पोइन्ट सम्म म जानु पर्दैन। यो पोइन्ट थाहा पनि छैन, दियो भने पनि पर्दैन। यसरी गए नि फरक त परेन, तर मैले सोझै 0 बाट t सम्म लेखिदिन्छु। यो पोजिटिभ हाफ साइकल भयो। 0 बाट t1 सम्मको यो पोजिटिभ हाफ साइकल भयो। t1 बाट t सम्मको नेगेटिभ हाफ साइकल 0 छ भनेपछि मैले यति सेगमेन्टमा गरे हुन्छ। यस्तोमा मैले 0 to t लिए पनि हुन्छ। अब यो -t/2 बाट अब -t/2 बाट +t/2 सम्म लिए पनि हुन्छ। र यसमा 0 to t गरिदिने सजिलो। यो कम्प्लिट नेगेटिभ हाफ साइकल भयो। यो 0 छ, नेगेटिभ हाफ साइकलमा भ्यालु 0 भइहाल्यो। पोजिटिभ हाफ साइकलमा फंक्सनको भ्यालु यो हो पोजिटिभ हाफ साइकल भनेको। यसमा कति छ त 1 छ, यसमा 1 छ। मलाई सजिलो भयो भनेपछि हामीले चाहिँ सिलेक्ट गर्दा फेरि त्यति केयरफुल हुनुपर्ने रहेछ। त्यो अब सबैले बुझ्ने। अब हेर्नु नम्बर 1 मा गिवन xt 1 + sin ω0t + 2 cos ω0t + cos 2 ω0t + π/4 where ω0 = 2π/t0 is the fundamental frequency 1। यसको युलर रिलेसन लगाइयो, यसको युलर रिलेसन लगाइयो, यसको युलर रिलेसन लगाइयो। यो 2 र यो 2 क्यान्सल हुन्छ। 1
अब यसमा के छ त 1 + 1/2j e पावर j ओमेगा नट t 1/2j e पावर j ओमेगा नट t हो यो 1/2j e पावर j ओमेगा नट t आयो प्लस फेरि यता e पावर j ओमेगा नट t भनेको प्लस e पावर j ओमेगा नट t मात्र छ 2 र 2 त क्यान्सल हुन्छ त्यसैले 1 + 1/2j e पावर j ओमेगा नट t आयो दुईटाबाट e पावर माइनस j ओमेगा नट t एउटा छ e पावर माइनस j ओमेगा नट यहाँ अर्को छ यसको 1 मात्रै हुन्छ हैन भनेपछि के छ त 1 यो माइनस छ 1 माइनस 1/2j e पावर माइनस j ओमेगा नट t हुन्छ 1 माइनस 1/2j e पावर माइनस j ओमेगा नट t यसलाई खोल्यो यहाँ हेर्ने e पावर j ओमेगा नट t छ e पावर j 2 ओमेगा नट t इन्टु e पावर j π/4 हो सो 1/2 इन्टु e पावर j π/4 यहाँ आयो इन्टु e पावर j 2 ओमेगा नट t यहाँ आयो त्यस्तै 1/2 e पावर माइनस j π/4 यहाँ आयो एन्ड e पावर माइनस j 2 ओमेगा नट t यहाँ आयो अब माइनस 2 ओमेगा नट को लाई मैले यहाँ लिएर आएँ माइनस ओमेगा नट लाई यहाँ लेखेँ 1 लाई यहाँ लेखेँ त्यसपछि सरी 0 लाई यहाँ लेखेँ ओमेगा नट लाई यहाँ लेखेँ 2 ओमेगा नट लाई यहाँ लेखेँ किन गरेको त भन्दा फेरि मैले नेगेटिभ टु पोजिटिभ हार्मोनिक्समा लिएर गएको अब कम्पेयरिङ this with the equation xt equal to summation n equal minus infinity to plus infinity dn e power jn omega naught यो जनरल हाम्रो इक्वेसन भयो फुरियर सिरिज अब यसको माइनस टी वा माइनस 2 ओमेगा नट भएपछि मैले पनि माइनस 2 ओमेगा नटबाट स्टार्ट गरेँ डट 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 गरेर यहाँ प्लस किन इन्फाइनाइट रेन्ज छ तर मैले चाहिने यति रेन्ज भए पुग्छ यो अनुसार योसँग कम्पेरिजन गर्नको लागि d - 2 भनेको n equal to -2 मा भयो अनि d - 2 को भ्यालु भनेको यो हुने भयो किन यो सेम छ यहाँ सेम छ d - 1 को भ्यालु यहाँबाट आउने भइहाल्यो यो आयो d नट को भ्यालु 1 भयो d1 को भ्यालु यो हुने भयो d2 को भ्यालु यो हुने भयो किन यो त सेम छ सेम को त मैले इक्वेट गर्न पाएँ मैले त्यसरी लिन्छु अब d नट 1 भइहाल्यो d1 को भ्यालु यो भयो d - 1 को भ्यालु यो भयो d2 को भ्यालु यो d - 2 को भ्यालु यो हुन्छ अब यसलाई पनि हामीले यतिकै छोड्दामा हुन्छ एक्जाममा यो गर्नुपर्छ भन्ने छैन हो यति स्टेप गर्नु पर्दैन d2 d - 2 लेखेर त्यसपछि हो यो लेख्दामा हुन्छ यो हैन यो तीनवटा स्टेप पर्दैन किन भन्दा बुकमा चाहिँ यसपछि फाइनलमा यो एक्सप्रेसन लेखिदिएको छ मैले त्यो एक्सप्रेसन ल्याइदिएको मात्रै अरु केही पनि गरेको छैन यसमा एक्जाममा यो पो बुकको भएको भयो थाहा भयो सबै गरियो हैन नत्र पनि यसरी टाइम वेस्ट त हामीले गरिन नि योबाट यो लिएर आउने गरेर त त्यसरी हामी जानु पर्दैन हामीले यतिकैमा छोड्दिने हो केही फरक पर्दैन मान्छे -2 -1 0 1 2 मा आयो त्यो बाहेक अरु सबैमा 0 छ भनेपछि n ग्रेटर देन यो मोडुलस लेख्दैछु ग्रेटर देन 2 the dn has 0 dn को भ्यालु 0 हुने भयो त्यस्तै नम्बर 2 के हेर्ने फ्रम द गिवन फिगर द सिग्नल xt इज डिफाइन्ड एज मैले अघि नै भनिहालेँ -t1 बाट +t1 सम्म 1 थियो त्यसपछि अर्को चाहिँ त्यो पिरियडको मा रेन्जमा 0 थियो मोडुलस लिनुको मतलब के हुन्छ एकपल्ट पोजिटिभ लिनु पर्यो t पोजिटिभ t लिँदा फेरि t इज लेस देन t1 मैले यसरी बुझाइदिन्छु फिगर नै बनाएर फिगर नै बनाऊ तिमीहरुलाई कन्फ्युज भयो जस्तो छ अब यो सेगमेन्ट हेरौँ पहिला t इज लेस देन t1 भनेपछि t चाहिँ पोजिटिभ हुँदा फेरि t इज लेस देन t1 हुन्छ यो मैले t1 बनाएँ यो पोइन्ट t1 भयो t इज लेस देन t1 मा कति फंक्सनको भ्यालु 1 बनाउनु पर्यो t इज लेस देन t1 बल्ल यो भयो यसमा फंक्सनको भ्यालु 1 छ अब अर्को पटक म t लाई नेगेटिभ बनाउनु पर्यो भने यो -t लेस देन t1 भनेको अब माइनस लाई यता लैजाँदा फेरि यो t पनि यो लेस देन ग्रेटर देन इक्वल टु हुन्छ भनेपछि t इज ग्रेटर देन -t1 हुन जान्छ भनेपछि मैले -t1 राख्नु पर्यो यता यसरी
माइनस t1 राख्नु पर्यो यसरी माइनस t1 राख्नु पर्यो ग्रेटर देन माइनस t1 मा कति छ 1 छ यो माइनस t1 बाट प्लस t1 मा फंक्सनको भ्यालु 1 हुने भयो xt को भ्यालु 1 भयो हैन यो xt भयो xt भयो यता यो t हो अब यो सेगमेन्टलाई हेर्ने अब यसलाई हेरौँ यो फंक्सनको मैले ग्राफ प्लट गरेको किन भन्दा फेरि अब यो ग्राफको चाहिँ यो फंक्सन डिफाइन गरेको खास हैन तर अब ग्राफ अर्को स्लाइडमा छ अब यहाँ फंक्सन यहाँ छ भनेपछि यो फंक्सनको ग्राफ प्लट गरेपछि यो भन्दा हाम्रो चाहिँ दिएको ग्राफसँग मिल्छ कि मिल्दैन त्यो चेक गर्ने अब हेर्ने यो t is greater than t1 less than t/2 मा 0 छ t is greater than t1 less than t/2 अब यो मैले t/2 बनाए कति छ 0 छ बस 0 छ ठीक भयो 0 भनेपछि यतिको आयो अब फंक्सन यसरी नै आयो यहाँ अब त्यस्तै अब t लाई मैले नेगेटिभ बनाउँछु भने यो माइनस यता लेखिन्छ र यो लेस देन ग्रेटर देन मा जान्छ भनेपछि t इज ग्रेटर देन माइनस t/2 लेस देन माइनस t1 लेस देन माइनस t1 भनेको यता जाने भयो यसरी अनि अब त्यसपछि के छ ग्रेटर देन माइनस t/2 भनेपछि मैले यहाँ माइनस t/2 लेख्नु पर्यो बल्ल माइनस t/2 बल्ल के भयो त यसले के यो सेगमेन्टले के गर्छ त t इज ग्रेटर देन माइनस t/2 लेस देन माइनस t1 मा कति हुनु पर्यो त 0 यो 0 लाई यसले फुलफिल गर्यो अब त्यसपछि यही रिपिट हुने हो यही सेगमेन्ट रिपिट हुन्छ नेगेटिभ हाफ साइकलको यो जति छ यति नै यहाँ लिएर आउनु पर्यो त्यसपछि यही जाने भइहाल्यो र यो बीचको मैले यहाँ चाहिँ t हुन्छ टाइम पिरियड भयो यो ओरिजिन भयो पिरियड भनेको 0 बाट t सम्म पनि हुने भयो एउटा यो रेन्ज भयो पिरियड सेटिस्फाई गर्यो अर्को रेन्ज भनेको माइनस प्लस t/2 बाट प्लस t/2 सम्म जान्छ मैले यहाँ यी माइनस t/2 भयो यता यो प्लस t/2 भयो यी एरो हेड बनाए भर्खर त्यसलाई पनि फुलफिल गर्यो अब यसलाई यसरी लिएर जाने हो भने माइनस t/2 बाट फेरि यहाँ आउने भयो अर्को त्यसपछि फेरि यसरी अर्को हाफ साइकल आउने भयो यहाँनिर मैले माइनस t लेख्न पाएँ भनेपछि त्यही कुरा अब प्रोसेस पिरियोडिकली रिपिटिङ हुने भयो अब त्यही पल्स जुन यो सेगमेन्ट छ माइनस t/2 बाट प्लस t/2 को यो सेगमेन्ट के हुने त अब पिरियोडिकली रिपिटिङ हुँदै जाने हो किन भन्दा पिरियोडिक सिग्नलमा हामीले एउटा फन्डामेन्टल पिरियडमा डिफाइन गरिन्छ फंक्सन त्यसपछि त्यो रिपिट हुँदै जाने हो हो अब त्यसपछि भनेको त फर्मुला लगाएको हो वी हैव d नट इक्वल टु फर्मुला 1/t इंटीग्रेशन ओभर t xt dt t चाहिँ माइनस t/2 बाट प्लस t/2 को रेन्जमा लिएको त्यो मध्ये नन जिरो हुने भनेको 1 हो यसमा त्यो रेन्ज भनेको माइनस t1 बाट प्लस t1 सम्म फंक्सनको भ्यालु 1 छ यही प्रष्ट फिगरमा देखियो बनाएको त्यसैले 2t1/t आयो अब dn मा जानु पर्यो dn इक्वल टु 1/t इंटीग्रेशन ओभर t यो भन्दा अगाडि d1 फंक्सनको भ्यालु 1 छ नि त माइनस t1 बाट प्लस t1 सम्म यहाँ कति छ फंक्सन हो यो सेगमेन्टको भ्यालु कति हो यसको कति छ माइनस 1/t लेख्नु हो 1/t भनेको एउटा टाइम पिरियडमा लिएको इंटीग्रेशन ओभर द टाइम पिरियड सेकेन्डमा त्यही त 1/t यो माइनस t1 बाट प्लस t1 यहाँ छ यी माइनस t1 यो भयो प्लस t1 यो भयो माइनस t1 बाट प्लस t1 मा फंक्सनको भ्यालु हो यहाँ कति लेखेको छ यो 1 यहाँ लेख्नु पर्छ र परेन नि 1dt हो यो इक्वल टु हो कि खास हो यो इक्वल टु हो यहाँ इक्वल टु छुटेको हो कि अघि यो इंटीग्रेसनको इक्वल टु है 1/t नै भयो अब इंटीग्रल माइनस t1
2 प्लस t1 dt भनेको कति हुन्छ यसको t मात्र हुन्छ t1 माइनस t1 गर्दा फेरि t1 प्लस t1 2t1 भयो 2t1 भयो त्यसैले 2t1 बाइ t t नट भयो अब भयो यहाँ इक्वल टु छुटेको छ के मैले करेक्सन गर्नु छ यसलाई भएन अब त्यसपछि dn को फर्मुला यो छ त्यो फर्मुलामा पनि नन जिरो रेन्ज भनेको -t1 बाट +t1 हो -t1 बाट +t1 हो -t1 बाट +t1 फंक्सनको भ्यालु 1 छ 1 लेख्यो त्यसपछि यो त फर्मुला अनुसार सेम छ अब यो पनि सेम भइहाल्यो यो पनि सेम भइहाल्यो यहाँ केही चेन्ज छैन अनि अब मैले के गर्छु त e पावर -jn ओमेगा नट t dt भनेको e पावर -jn ओमेगा नट t बाइ -jn ओमेगा नट -t1 टु +t1 भयो हामीलाई सजिलो भयो अब के भयो त -jn ओमेगा नट t भयो यो आइहाल्यो अब यसलाई खोल्दा फेरि हाम्रो यो टर्म आयो एकपटक t1 पोजिटिभ राख्दा फेरि यो भयो t1 नेगेटिभ राख्दा फेरि माइनस माइनस प्लस भएर e पावर jn ओमेगा नट t1 भयो यो -t1 यता पनि माइनस हुन्छ प्लस भयो यो माइनस छ यहाँ माइनस छ हेर्ने यो माइनसले मैले के गर्छु त ब्राकेट खोल्दिन्छु ब्राकेट खोल्दा फेरि माइनस e पावर -jn ओमेगा नट t1 प्लस e पावर jn ओमेगा नट t1 हुन्छ त्यसैले e प्लस e पावर jn ओमेगा नट t1 भयो माइनस e पावर -jn ओमेगा नट t1 भयो डिभाइड बाइ 2j अब 2 यहाँ छैन त्यसैले 2 ले फेरि मल्टिप्लाई गरे 2 2 क्यान्सल भएर j नै हुने हो jn ओमेगा नट t छ jn ओमेगा नट यहाँ पनि छ त्यसैले लगेको अनि 2 बाइ n ओमेगा नट t भयो sin n ओमेगा नट t1 भयो किन भन्दा e पावर j थीटा माइनस e पावर -j थीटा बाइ 2j भनेको sin थीटा हो मैले त्यो फर्मुला लगाएँ अब ओमेगा नट t छ ओमेगा नट t भनेको के हुन्छ भन्दा फेरि ओमेगा नट भनेको 2 पाइ बाइ t हो फन्डामेन्टल फ्रिक्वेन्सी यो t र यो t क्यान्सल भयो क्यान्सल भएपछि 2 पाइ मात्रै बाँकी रह्यो अनि dn इक्वल टु कति हुने भयो त 2 बाइ n ओमेगा नट t1 भनेको के छ त हो यो t र यो t पनि क्यान्सल हुने भयो यो 2 हैन भनेपछि 1 बाइ n पाइ बाँकी रह्यो ओमेगा नट t को ठाउँमा 2 पाइ आउने रहेछ मैले यहाँ 2 पाइ लेखेँ अझै तिमीहरुले कन्फ्युज हुन्छ भने ओमेगा n इन्टु 2 पाइ भयो 2 डिनोमिनेटरको 2 र न्युमेरेटरको 2 क्यान्सल भएपछि 1 बाइ n पाइ भयो त्यसपछि sin n ओमेगा नट t1 छ यो आयो हामीले त्यसरी गर्न पाइयो आतिनु पर्दैन तिमीले हजुर अघिल्लो स्लाइड देखाउनु न भन भन कहाँनिर के छ यो 2 पाइ आएको बुझेन भने यहाँ ओमेगा नट इन्टु 2 भनेको ओमेगा नट भनेको 2 पाइ बाइ टी फन्डामेन्टल फ्रिक्वेन्सीको डेफिनेसनै हो यो इन्टु टी टी क्यान्सल भयो 2 पाइ भयो हजुर भयो कि म त क्यापिटल टी कोमा कन्फ्युज भएको थिएँ भयो ए ल ल अनि ठिकै छ नबुझ्दासँग सोध्ने हो मैले किन रिपिट गरेँ त बुझ्नु पर्यो किन मैले रिपिट गर्नुको मतलब यो इम्पोर्टेन्ट छ यो किन भन्दा फेरि तिमीले यही कुरा फंक्सनको दिएको ग्राफबाट फंक्सन डिफाइन गर्ने या दिएको फंक्सनबाट ग्राफ प्लट गर्न जानेन र अब मैले लोअर लिमिट र अप्पर लिमिट कसरी लिने कसरी मलाई सजिलो हुने रहेछ इन्टिग्रेसन गर्न त्यो अनुसारको मैले चाहिँ पिरियड डिफाइन गर्नुपर्ने रहेछ यो चाहिँ सबैले याद गर्ने त्यही कुरा सिकाउनलाई मैले रिपिट गरेर एकदम मजासँग गरेको कारण त्यो हो किन भन्दा फेरि यसले कन्सेप्ट लिने हो यसले धेरै कन्सेप्ट दिन्छ मलाई न्युमेरिकल आयो भन्दैमा आत्तिनु पर्दैन कसरी सल्भ गर्ने भन्ने अब बुकमा के छ त भन्दा t इक्वल टु 4t1 t इक्वल टु 81 t इक्वल टु 16t1 गरेर डी नट dn को भ्यालुहरु निकालेको छ यो गर्दा फेरि ओमेगा नट t1 भनेको के हुन्छ t1 भनेको यहाँबाट t बाइ 4 हुन्छ ओमेगा नट भनेको 2 पाइ बाइ t भयो इन्टु t1 भनेको t बाइ 4 भयो यसलाई हामीले चाहिँ अब त्यहाँ काटकुट पार्दा फेरि अब मैले यसरी नेपाली ठाडो शब्दमा काटकुट भने टी क्यान्सल हुन्छ अब 2 र 2 बाइ 4 भनेको 1 बाइ 2 हुन्छ सो पाइ बाइ 2 बाँकी रह्यो सो डी नट इक्वल टु 2 t1 बाइ t हो 2 इन्टु t1 भनेको 2 t1 भइहाल्यो 4 भयो अनि डिभाइड बाइ t भनेको 4t1 छ 4t1 राख्नु पाइयो
त्यहाँ 1/2 आयो phi n equal to 0 n does not equal to 0 मा dn equal to 1/n pi sin n pi by 2 यो भइहाल्यो। अब मैले d को भ्यालु प्लस माइनस 1 मा चाहिँ क्याल्कुलेटर हान्छु 1/pi आउँछ। इभन जति सबैमा 0 आउँछ। अब d को 3 र -3 मा हान्दा -1/3 pi आउँछ। d चाहिँ 5 प्लस माइनस 5 गर्दा फेरि n मा 1/5 आउँछ। प्लस माइनस 7 मा -1/7 pi आउँछ। त्यसरी यो प्लस भयो 1 मा, त्यसपछिको अड नम्बर 3 मा माइनस भयो, त्यसपछिको अड नम्बर 5 मा प्लस भयो, त्यसपछिको अड नम्बर 7 मा माइनस हुन्छ, अनि त्यसपछिको फेरि अड नम्बर 9 मा प्लस हुन्छ, इभन जति सबैमा 0 हुन्छ। त्यसरी जान्छ। यही फिगर यहाँ मैले equals to 41 चाहिँ किन गरे अरे? हजुर 40 equals to 41 गरेछ ए हैन ठिकै छ, केही फरक पर्दैन। यसमा मैले t equal to 2t1 पनि गर्न पाउँछु, तर के छ त भन्दा फेरि अब सजिलोको लागि मैले के गरेको त t equal to 41 बुकमा पनि त्यही लेखेको भएर गरेको। मैले कम्पोजिट नम्बर जुन पनि गर्न पाउँछु। मैले t equal to 41 नै किन गर्नुपर्छ भन्दा फेरि मैले हो यो dn चाहिँ सिम्प्लिफाई गर्न सजिलो हुनु पर्यो। 2t1 गरे भने के हुन्छ त t equal to 2t1 गर्ने ल यही भ्यालु निकाल्दिने, केही फरक पर्दैन। t यो equal to आवश्यक यो देखाउन यो देखाउन तिम्रो एक्जाममा आवश्यक छैन, तर के त बुकमा छ नि त, बुकमा त यो सबै निकाल्दिएको छ, मैले चाहिँ त देखाइदिनु पर्यो। बुकमा त डिटरमाइन द फुरियर सिरिज कोएफिसिएन्ट्स भनेपछि तिमीले चाहिँ d नट र dn यति निकाल्ने हो, यहाँसम्म निकाल्ने हो एक्जाममा। मैले त के त भन्दा बुकको एक्जाम्पल गराउँदा यत्तिकै छोडेँ भने यसपछिको स्टेपहरू सरलाई नआएर रहेछ क्या, यहाँसम्म के सरले नबुझेर चाहिँ हामीलाई चाहिँ गर्नु पर्दैन भनेर चाहिँ झाँट्यो भन्ने होला भनेर मैले यस पुरै डिटेल गरिदिएँ। त्यति हो रिजन। तर बुझ्ने मैले बुझाउन सक्छु 100% यो सब्जेक्ट। 2t1 गर्न पाइन्छ, किन नपाइने? कम्पोजिट नम्बर मैले लिन पाउँछु। हाइली कम्पोजिट नम्बर भनेको 2, 4, 8, 16। त्यो फेरि पछि तिमीहरूले अब अरू सिग्नलको यो एकदम स्पेसलाइजेसन गर्ने जाने भए हामीले किन कम्पोजिट नै लिइन्छ, हाइली कम्पोजिट नै भन्नेको रिजन पनि दिन हुन्थ्यो। नत्र त 6 पनि लिन पाइन्छ, t equal to 61 पनि हुन्छ, किन 6 पनि त कम्पोजिट नम्बर हो। र हामीले हाइली कम्पोजिट लिनेको लागि हामीले त्यो गर्ने हो, t equal to 41 गर्ने। त्यो भयो भने के हुन्छ, ओमेगा नट t1 भनेको कति हुन्छ, t1 into t/2 हुन्छ। यहाँ पनि t/2 हुने भयो, 2 to क्यान्सल, टी क्यान्सल भनेपछि पाई मात्रै हुन्छ यहाँ, हैन? यहाँ पाई मात्रै हुने भयो, पाई/2 को ठाउँमा पाई मात्रै हुन्छ। d नट भनेको 2t1/t छ, 2t1/2t1 भनेको 1 हुन्छ, d नटको भ्यालु 1 हुने भयो म्याग्निट्युड। केही फरक पर्दैन, 2t1 पनि लिन पाइन्छ, मैले अघि नै भनिहालेँ सुरुमै। अब यो मैले पाई भयो 1 भयो यहाँ। अब चाहिँ पाई लियो भने के हुन्छ यहाँ हाल्ने, हैन? t equal to 41 भयो भने त्यति बेला ओमेगा नट t1 भनेको पाई हुन्छ, हामीले देखिहाल्यो। अब यसमा आयो हाम्रो, अब राख्ने भ्यालुहरू राख्दै जाऊ, n equal to 0, n equal to 1, n equal to 2, n equal to 3 गर्दै जाने। आखिरमा त्यही हो, हामीलाई सजिलो हुन्छ, केही फरक पर्दैन। dn को भ्यालु कति आउँछ यहाँ हेर्नु पर्यो, e, हैन? अब हाम्रो के हुन्छ त, तल n पाई भइहाल्यो, माथि n पाई/2 को ठाउँमा के हुन्छ त, यहाँ पाई/2 नआइकन पाई मात्रै आएपछि के हुन्छ, n पाई मात्रै हुने भयो, साइन n पाई हुने भयो। अब साइन n पाई छ भने के हुन्छ, साइन n पाई/n पाई भयो। साइन n पाई अलवेज 0, तर के छ डिनोमिनेटरमा पनि 0 छ। अब यसमा हामीले भ्यालु निकाल्नु पर्यो भने के गर्नु पर्यो, एल हस्पिटल रुल लगाउनु पर्यो जति बेला पनि। त्यसले गर्दा फेरि के भयो त, हामीलाई यहाँ 2t1 नलिकन बुकमा 41 लिएको अझै सजिलो गराउनलाई। प्रत्येकमा n को भ्यालु 1, n को भ्यालु 2, n को भ्यालु 3 हुँदा फेरि सबैमा हामीले के गर्नु पर्यो त, t equal to 41 लिँदा फेरि एल हस्पिटल रुल लगाउनु पर्यो फेरि, अनि बल्ल क्याल्कुलेसन गर्नुपर्ने भयो। अझै टिचिङ लर्निङमा हाम्रो सजिलो लागि t equal to 41 बाट स्टार्ट गरेको, बुकमा पनि 41, त्यसपछि 81, त्यसपछि 16t1 दिएको कारण त्यो रहेछ, हामीले बुझ्नु पर्यो।
किन यस्तो कुराहरू भनेको कतिपय कुराहरू के छ त हामीले अब कपी कलम लिएर प्र्याक्टिस गर्दै गएपछि t = 41 नै किन लेखो t = 2t1 किन नलेखो भने यहाँ हुने भयो। मैले पनि यो सायद 7-8 वर्षपछि बल्ल क्वेसन आएर सर यो t = 41 नै किन लेखो t = 2t1 किन नलेखो भनेको मैले पढाउन थालेको अब 7-8 वर्षपछि बल्ल यो क्वेसन रिपिट भयो। तर के छ त भन्दा यस्तो कुराहरू मैले पहिले चेक गरेको भएर मलाई थाहा छ। यो प्रत्येकमा एल हस्पिटल रुल लगाउन त अप्ठ्यारो हुन्छ नि 0/0 डिटर्मिनेन्ट फर्म आयो नि त साइन n पाई बाई n पाई आयो त सिंक फङ्सनमा आयो साइन x बाई x भनेको सिंक x यसलाई पनि सिंकमा लैजान मिल्छ नभए पनि एल हस्पिटल रुल लगाउनु पर्यो किन n = 0 मै अब हेर्नु पर्यो भने साइन n पाई भनेको 0 हुन्छ हैन। त्यस्ता कुराहरू छन् हामीले जुन चेक गर्नुपर्ने एल हस्पिटल रुल लगाउनु पर्छ। रुल लगाएर हुन्छ कि नै किन भन्दा अघि नै d ≠ 1 आएको फर्मुलामा राख्दा यहाँ dn मा पनि मैले के छ त n = 0 गर्दा फेरि d नट हुनुपर्छ साइन 0/0 हुन्छ साइन 0/0 भनेको साइन 0 भनेको 0/0/0 इन्डिटर्मिनेन्ट फर्म भयो। मैले n पाई टेन्स टु 0 गरेर न्युमेरेटरलाई पनि मैले के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो डिनोमिनेटरलाई पनि गर्नु पर्यो dn पाई बाई n पाई भनेको 1 भइहाल्यो माथि साइन n पाई बाई dn पाई भनेको cos n पाई भयो अनि बल्ल n = 0 आउँदै cos 0 को 1 हुने भयो भनेपछि d ≠ 1 नै आउने भयो यहाँबाट एल हस्पिटल रुल लगाउँदा। त्यसपछि अरु सबैमा लगाउँदै जानु पर्यो है हामीले यसरी गरिन्छ। यो त्यसपछि छ डिरिक्लेट कन्डिसन छ सबैले हेर्ने यो इम्पोर्टेन्ट छ यो पनि इम्पोर्टेन्ट छ तिमीले योभन्दा अगाडिकोमा कम्प्याक्ट ट्रिगोनोमेट्रिक फुरियर सिरिजको डेरिभेसन जानेको हुनु पर्यो एक्जाममा आउन सक्छ। त्यसपछि ट्रिगोनोमेट्रिक कम्प्लेक्स एक्सपोनेन्शियल फुरियर सिरिजको डेरिभेसन सोध्छ xt = what dn = what तो डिराइभ गर्नु पर्यो। त्यसपछि अहिलेको दुईटा इक्जाम्पल एकदमै इम्पोर्टेन्ट त्यसमा अलिअलि यताउति चेन्ज गरेर त्यसैलाई दिन सकिन्छ। त्यसपछि डिरिक्लेट कन्डिसन्स यो पनि आउँछ आइरा हुन्छ फर्स्ट लाइनमा हेर्ने अब सबै सिग्नल पिरियोडिक सिग्नल छ भन्ने पिरियोडिक सिग्नल हुँदैमा हामीले चाहिँ फुरियर सिरिज रिप्रेजेन्टेसन गर्न सकिन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसको लागि पिरियोडिक सिग्नल पनि कतिपय पिरियोडिक सिग्नलहरू फुरियर सिरिजमा रिप्रेजेन्ट गर्न सकिँदैन किन भन्दा फेरि फुरियर सिरिज रिप्रेजेन्टेसन इज युज्ड टु रिप्रेजेन्ट or used to study the periodic signals but not all the periodic signals can be represented or expanded in Fourier series. So to expand it in the Fourier series we have to satisfy the Dirichlet conditions. So what is Dirichlet condition then? Look at first line. The Dirichlet condition is a set of conditions which guarantees that a signal xt, that is the periodic signal xt, has its Fourier series representation except at some isolated values of t for which xt is discontinuous. Continuous discontinuous पनि अहिले यहाँ आइहाल्छ यसपछि। And what are the conditions? Condition first, over any one period or over the any fundamental period the xt must be absolutely integrable. Integration over the fundamental period t naught the absolute value of the xt dt is less than 0. This guarantees this is the integrable finite value आउनु पर्यो apply गर्दा फेरि यो छ भने in this case the dn the Fourier series coefficient is also finite, that is the absolute value of the Fourier series coefficient is also finite. dn is given by 1 by t naught integration over t naught xt e power minus j omega naught t dt मोडुलस लिएपछि हामीले यहाँ पनि मोडुलस लिनु पर्यो र मोडुलो e पावर प्लस माइनस j थीटा प्लस माइनस j थीटा यसको मोडुलस लिन्छ भने यसको के हुन्छ म्याग्निट्युड जहिले पनि 1 हुन्छ। अलवेज रिमेम्बर
त्यही भएको भएर यहाँबाट यो एक्सपोनेन्सियल टर्म 1 हुने भएको भएर त 1 हटिसकेपछि बाँकी रहेको यो आयो 1/t नट इंटीग्रेशन ओभर t नट xt dt which is less than 1 सरी इन्फिनाइट। भनेपछि यदि यो एब्सोल्युटली इन्टिग्रेबल हुन्छ भने dn भनेको आखिरीमा त्यसको फर्मुलामा यही आउने भयो। मात्र के फरक छ त 1/t नट यहाँ थपियो। द पिरियड मस्ट बी अलवेज फाइनाइट ओभर एनी वान पिरियड भनेपछि इन्फाइनाइट पिरियड हुन सक्दैन, जहिले पनि फाइनाइट पिरियड नै हुन्छ प्र्याक्टिकल्ली। त्यो मात्रै एउटा एडिसनल यो मात्रै आयो। भनेपछि यो त हामीले पहिले डिफाइन गरेको यो हाम्रो फाइनाइट भयो भनेदेखि के हुने रहेछ त पिरियड जहिले पनि फाइनाइट हुन्छ। यो फाइनाइट भयो भने यसलाई पिरियडले डिभाइड गरिदिएपछि डिएन आउने रहेछ कोफिसिएन्ट। त्यसैले फुरियर सिरिज कोफिसिएन्ट इज अल्सो फाइनाइट भनेको। नम्बर सेकेन्ड, द सिग्नल एक्सन कन्टेन्स फाइनाइट नम्बर अफ म्याक्सिमा एन्ड मिनिमा ओभर एनी फाइनाइट पिरियड। तिमीले म्याक्सिमा एन्ड मिनिमा चाहिँ केमा पढेको छ? म्याथमेटिक्समा पढिसकेको छ। नम्बर 3, द सिग्नल xt has finite number of discontinuities over any finite period। अब यही डिरिक्लेट कन्डिसन्स तिमीहरूको फुरियर ट्रान्सफर्ममा पनि छ। फुरियर ट्रान्सफर्ममा के हुन्छ त त्यो एपिरियोडिक सिग्नलको लागि हो। एपिरियोडिक सिग्नलको लागि फुरियर ट्रान्सफर्म हामीले डिरिक्लेट कन्डिसन आउँदाखेरि ओभर एनी पिरियड भन्ने छ, त्यसलाई मात्रै हटाइदिए हुन्छ, बाँकी सबै सेम हुन्छ। कसरी पढ्ने? डिरिक्लेट कन्डिसन्स फर फुरियर ट्रान्सफर्म यो ओभर एनी वान पिरियड नगरिकन xt मस्ट बी एब्सोल्युटली इन्टिग्रेबल त्यो लेख्ने। यहाँ पनि द सिग्नल कन्टेन्स फाइनाइट नम्बर अफ म्याक्सिमा एन्ड मिनिमा यति मात्रै लेख्ने हो। ओभर एनी फाइनाइट पिरियडलाई हटाउने, ओभर एनी फाइनाइट पिरियडलाई हटाउने। अब के भयो त? इक्जाम्पल्स द्याट भायोलेट्स डिरिक्लेट कन्डिसन्स xt इक्वल टु 1/t फर t इज ग्रेटर देन 0 less than or equal to 1 greater than 0। यो सिग्नललाई स्केच गर्यो भने यसरी आउँछ। लगारिथमिक सिग्नलमा जान्छ यो। सर त्यो म्याक्सिमा कन्टेन्ट हुनुपर्छ भने फिजिकल्ली कसरी हुन्छ सर? अहिले आउँदैछ कि, रुक न। तिमीले म्याथमेटिक्समा म्याक्सिमा र मिनिमा निकाल्न सिक्यो होइन? फिजिकल्ली अहिले चाहिँ यसको इक्जाम्पल आउँछ कि यस्तै ग्राफ आएपछि सकिन्छ। बुझ्यो होइन? ग्राफ आउँछ यसपछि। म्याक्सिमा र मिनिमा म्याथमेटिक्सको प्योर म्याथमेटिक्सको चाहिँ मैले बिर्सिसकेँ है फर्मुलाहरू, किन भन्दा फेरि त्यो मेरो पोर्सनमा परेन, त्यो पहिले म्याथमेटिक्सको टिचरले पढाउने हो। मैले त्यसको एप्लिकेसन त्यसको चाहिँ सिग्निफिकेन्स यहाँ बताइदिने हो। दिस सिग्नल इज पिरियडिक पिरियड 1 किन भन्दा फेरि यो अप्पर लिमिट यो लोअर लिमिट अप्पर लिमिट माइनस लोअर लिमिट भनेको पिरियड हो, त्यसैले पिरियड 1 छ। बट भायोलेट्स कन्डिसन 1 एब्सोल्युटली इन्टिग्रेबल हुनु पनि यो हुँदैन हो यो, किन भन्दा फेरि यसको इन्टिग्रेसन लियो भने 1/t को के हुन्छ? लग t हुन्छ, लग 0 को 0 लग 1 को 0 भन्छ। त्यसले इन्डिटरमिनेट फर्म दियो, हुँदैन। त्यसैले एब्सोल्युटली इन्टिग्रेबल भएन। यो पिरियडिक हो, पिरियडिकली रिपिटिङ आएको छ पल्स, यो एउटा पल्स हो। यो के भयो त? पिरियडिकली रिपिटिङ छ र पिरियड 1 छ, तर पनि के भयो त? एब्सोल्युटली इन्टिग्रेबल भएन। त्यसैले गर्दा फेरि यो पिरियडिक सिग्नल भए पनि मैले यसलाई के गर्न पाइनँ त? फुरियर सिरिजमा रिप्रेजेन्ट गर्न सकिनँ। अर्को छ xt इक्वल टु 2 sin t पाई xt इक्वल टु sin 2π/t and this signal is also periodic for the period 1 and this signal is periodic with the period 1 but violates condition 2 because it contains maximum infinite number of maxima and minima over this fundamental period। अब यहाँ डट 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 गरेको छ, यहाँ डट डट गर्छ। यो एउटा पिरियडमा पनि के छ त? यो भन्दा फेरि यस्तो चाहिँ म्याक्सिमा हेर्ने, यहाँ तिम्रो यहाँ यसरी आएको छ, त्यसपछि यहाँ फेरि यो आयो, त्यसपछि मिनिमा अनि भयो। यो के भयो त? इन्फाइनाइट नम्बर भयो नि। त्यो यहाँ ओरिजिन पनि छोएको छैन, यो बिचमा पनि यसरी आइरहेको हुन्छ म्याक्सिमम ओरिजिनबाट 0 बाट 1 सम्म। भनेपछि यसको म्याक्सिमा र मिनिमा के भयो त? इन्फाइनाइट नम्बर भयो। यस्तो म्याक्सिमा र मिनिमा के हुनु पर्यो? फाइनाइट नम्बर हुनुपर्छ। अब यो पिरियडिक त हो, तर एउटा पिरियडभित्रै तिम्रो म्याक्सिमा र मिनिमा इन्फाइनाइट नम्बरमा आउने भयो। त्यसलाई हामीले चाहिँ मेजर गर्नै गाह्रो हुने भयो, कतिवटा म्याक्सिमा छ कति मिनिमा के हो भन्ने कुरा।
अनि यसले के भयो त पिरियोडिक हो तर यसले चाहिँ भायोलेट गर्यो फ्युरियर सिरिजमा रिप्रेजेन्ट गर्न पाइएन इन्फाइनाइट नम्बर अफ म्याक्सिमा एन्ड मिनिमा आयो त्यही हो फिजिकल इन्टरप्रिटेसन तिम्रो ग्राफिकल्ली दिने हो म्याक्सिमा र मिनिमाको हेर्ने अब तिमीले कहाँसम्म जाने त यसलाई यसरी आउँछ इन्फाइनाइट नम्बरमा अब यहाँ कहाँसम्म जाने हेर त्यस्तै हो यसले के गर्ने भयो त इन्फाइनाइट नम्बर अफ म्याक्सिमा एन्ड मिनिमा दिने भयो थर्ड नम्बरमा थियो द सिग्नल एक्सटी मस्ट कन्टेन फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटिज ओभर वान पिरियड अब डिस्कन्टिन्युटी भनेको के हो त यो जिरोमा हेर्ने ओरिजिन हो यो ओरिजिन छ यहाँ ओरिजिन हो ओरिजिनमा के छ त यहाँ जिरोमा डाइरेक्ट के छ त जिरोबाट भ्यालु म्याक्सिमम 1 गएको छ त्यो जानै सक्दैन सर्टन ट्रान्जिसन लाग्छ मान्छे यो डिस्कन्टिन्युटी हो त्यसपछि आयो त्यसपछि यो पोइन्टमा अब यो कुनै एउटा सर्टेन पोइन्ट हो सपोज मैले यसलाई 4 भनिदिएँ 4 अनि t इक्वल टु 4 मा के भयो त फेरि 1 बाट सपोज 1/2 मा आएको छ एकैपटक सडनली 1 बाट 1/2 मा एट द सेम टाइम आउनै सक्दैन यो अर्को डिस्कन्टिन्युटी भयो यहाँ अर्को छ अर्को डिस्कन्टिन्युटी यो डिस्कन्टिन्युटी यस्तो के भयो त एउटा पिरियडमा इन्फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटी भयो भने यो पिरियोडिक सिग्नल भएर पनि यसलाई मैले रिप्रेजेन्ट गर्न सक्दिनँ फुरियर सिरिजमा सो दिस सिग्नल इज पिरियोडिक विथ पिरियड t इक्वल टु 8 बट इट भायोलेट्स कन्डिसन 3 किन भन्दा फेरि xt लाई मैले डिफाइन गर्नु पर्यो नि xt को म्याग्निट्युड 1 छ t चाहिँ 0 to 4 मा त्यसपछि 1/2 छ यहाँ 1/2 पनि देखाइयो 1/2 हुने भनेको यहाँदेखि यहाँसम्म 4 बाट सपोज अब 6 सम्म लेखेर चाहिँ यहाँ मैले डिफाइन गर्दा अब 1/4 छ 1/4 कति बेलासम्म छ 6 बाट 7 सम्म छ 1/8 छ 7 बाट 7.5 अब 7.5 बाट 7.75 मा 1/16 7.75 बाट 7.85 सम्म 1/32 कति हो कति डिस्कन्टिन्युटी एउटा डिस्कन्टिन्युटी यहाँ भयो सेगमेन्ट यसले दियो अर्को डिस्कन्टिन्युटीले यसले दियो किन एट द सेम टाइम हाइएस्ट टु लोएस्ट भ्यालु या तिम्रो चाहिँ त्यो आउन सक्दैन सर्टेन ट्रान्जिसन हुन्छ भनेपछि त्यस्तो डिस्कन्टिन्युटिज फाइनाइट नम्बरमा आउनु पर्यो पिरियोडिक सिग्नल मात्र भएर भएन यो पिरियोडिक सिग्नल भयो तर के भयो त डिस्कन्टिन्युटिज इन्फाइनाइट नम्बरमा आयो सेम पिरियडमा एउटा पिरियडमा त्यसैले यसलाई फुरियर सिरिजमा रिप्रेजेन्ट गर्न सकिन्न ल मैले आज यति गरेँ है त मैले आज यति गर्छु तिमीहरूले पनि यसो भिडियो हेर्दै गर्नु युट्युबमा पनि पाइन्छ हैन त्यहाँ हेर्ने अनि बुझेन भनेदेखि मलाई इन्टरप्ट गरिहाल्ने के किन अघि मलाई सोधेँ मैले त्यही कुरा न्युमेरिकल मैले 2 पटक गरेँ इक्जाम्पल हैन फेरि बताएँ किन भन्दा फेरि बेसिक कन्सेप्ट राम्रोसँग बुझ्नुपर्छ कि कन्सेप्ट राम्रोसँग बुझेपछि एकदम सजिलो हुन्छ नत्र त गाह्रो हुन्छ नि